नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। मुलुकको प्रेस काउन्सिलको अग्रतामा मलाई 3 वर्ष कैद र 30,000 जरिवाना हुन सक्ने समाचार आएको छ। मैले यसै कार्यक्रम मार्फत यसै गरी उभिएर शिर ठाडै राखेर छाती गर्वले चौडा नै पारेर आदरणीय दर्शक महानुभावहरू समक्ष वाचा गरेको थिएँ कि मैले अमेरिका छाडिसकेँ। जिम्मेवार व्यक्ति भएको कारण अमेरिकी पासपोर्ट प्रक्रियागत रूपमा फिर्ता गर्नु पर्दथ्यो। भागेर पासपोर्ट च्यातेर फालेर वा गैर जिम्मेवारी पूर्वक बस्न मिल्दैनथ्यो। मैले आफू जन्मेको मेरो देश नेपाल र आफ्नी स्वर्गवासी आमाको कसम खाएर लाइभ टेलिभिजनमा सारा दर्शक सामु गरेको वाचा आज होइन केही समय अगाडि नै पुरा गरिसकेको थिएँ। मैले अमेरिकी पासपोर्ट त्यागेको विषय प्रचारमा ल्याउन नचाहेको मात्रै हुँ, तर देशको प्रेस काउन्सिल, त्यसका कार्यवाहक अध्यक्ष, देशका होनहार वरिष्ठतम पत्रकारहरू, मन्त्रालयका दिग्गज सचिव, उपसचिव, सहसचिवहरू, कानुन बुझ्न केही बाँकी नै नरहेका वकिलहरू सबै एकै ठाउँमा बसेर मलाई 3 वर्षे जेल कोच्ने नियम पढाउन थालेपछि म यो भन्न बाध्य भएँ कि मैले औपचारिक रूपमा आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप, ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। कार्यक्रम बन्द गराउन र मलाई सकेसम्म नेपालबाटै निकाल्न पत्रकारिता क्षेत्रकै वरिष्ठ र तिनलाई राज्यका कुनै पनि ढड्डारमा रहेको गोप्य सूचना दिने केही कर्मचारीहरूले थाहा नपाउन् भनेर पनि यो सूचना लुकाएको थिए। देशै निकाला गर्नुपर्ने के अपराध गरेछु, 3 वर्ष जेलमा जानुपर्ने के अपराध गरेछु भनेर सोचेछु। देशका लाखौँ युवाहरू जस्तै थोरै रहर र धेरै बाध्यता बोकेर म विदेशी केही जानेर सिकेर परदेश त्यागी घरदेश फर्किएँ। पुनः थोरै रहर र धेरै नितान्त व्यक्तिगत परिस्थितिले जन्माएको बाध्यताले गर्दा मैले अमेरिकी पासपोर्ट लिनु पर्यो। यो मेरो गल्ती नभए पनि कमजोरी जरुर थियो। शब्दहरूको बानकी मिलाएर तर्कहरू कनीकुथी भए पनि दिएर निन्याउरो अनुहारमा सहानुभूति खोजेर मैले न्वारनदेखिकै बल लगाएर ढाकछोप वा पुरपार गर्न खोजे पनि यो मेरो कमजोरी नै हो। यसका लागि मैले गाली खानै पर्छ, आलोचना सुन्नै पर्छ, शिष्ट अशिष्ट, श्लील अश्लील सब गाली पेटभरि खाएर मात्रै म यो दोषबाट मुक्त हुन सक्दछु। मैले नेपालको नागरिकता बुझाएर एनआरएन कार्ड लिएको भए नेपालमा काम गर्न कुनै झन्झटको सामना गर्नुपर्ने नै थिएन। नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई एनआरएन कार्ड लिएपछि नेपाली नागरिक सरह व्यापार व्यवसाय आदि गर्ने सुविधा दिएको छ, तर त्यसका लागि मैले नेपाली नागरिकता बुझाउनु पर्थ्यो। मलाई चिटिक्क परेर शिरमा ढाका टोपी ढल्काएको, दुवै कान देखिने फोटो भएको, प्राण जस्तै प्यारो नेपाली नागरिकता कुनै पनि मूल्यमा गुमाउनु थिएन। त्यसैले संसारको कुनै पनि देश जान भिजै लिन नपर्ने, संसारमै औलामा गन्न सक्ने मानिसले मात्र परित्याग गरेको अमेरिकी नागरिकता र पासपोर्ट हाँसेर नाचेर गर्वका साथ त्यागिदिए। मसँग अहिले अमेरिकाको भिजा पनि छैन, अमेरिका मात्र हो र मसँग त कुनै पनि देश जाने भिजा नै छैन। मलाई देशैबाट लखेट्नुपर्छ भन्नेहरूले अब आँखा लगाउने भनेको त्यही मैले माया गरी जतनले राखेको, ढाका टोपी ढल्काएको फोटो भएको नेपाली नागरिकता मात्रै हो। मलाई थाहा छ मेरो त्यही प्यारो नागरिकता पनि खोज्ने कानुनी व्यवस्था कहीँ न कहीँ संविधानमा लेखिएको छ होला भनेर संविधानका पाना पाना म्याग्निफाइङ ग्लास लगाएर खोज्ने कामको सुरुवात पनि भइसकेको छ। तर यतिखेरसम्म नेपाल सरकारले, गृह मन्त्रालयले त्यो मेरो प्यारो ढाका टोपी ढल्काएको, दुवै कान देखिने मरणच्यासे चुच्चो न चुच्चो नाक भएको फोटो भएको नागरिकता बदर गरिसकेको छैन। देशबाट निकाल्न मरिमेटी लागि पर्नेले, 2-3 वर्ष जेलै कोच्ने मास्टर प्लान बनाउन सक्नेले अब मलाई विदेशी भन्न नपाएपछि नागरिकता नै खारेज गर्न पनि पहल गर्न सक्लान्। यदि त्यस्तो भयो भने त म देशै नभएको मानिस हुनेछु, मेरो त देश नै हुने छैन, म त देशै हराएको मान्छे हुनेछु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। विवेकले भ्याएसम्म यो देशको सेवा गरेको छु।
नेपालकै नाममा विश्व कीर्तिमान पनि राख्न भ्याएको छु। आवाज विहीनहरुको दरिलो र अलि चर्कै भए पनि युग युग सम्म सुन्न सकिने आवाज बनेर यही देशमा मगमगाउन चाहन्छु, यही माटोमा मर्न चाहन्छु। म नेपाली थिए, म नेपाली हुँ र नेपाली नै रहेर मर्न पाऊ भन्दै बाँचुन्जेल यही भन्न पाऊ कि आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महानुभावहरू, हामी यो कार्यक्रममा उठेका विषयवस्तुमा प्रत्यक्ष कुराकानी गर्दछौँ, आएका समस्याहरूको प्रत्यक्ष समाधान गर्ने कोसिस गर्दछौँ र जस जसका विषयमा प्रश्नहरू आउँछन्, जिज्ञासाहरू आउँछन् र समस्याहरू आउँछन् तिनलाई जस्ताको तस्तै राखेर त्यसबारेमा चर्चा गर्दछौँ, सम्बन्धित निकायसँग कुराकानी पनि गर्दछौँ। आजको कार्यक्रममा सौभाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, आफ्नै विषयको रिपोर्ट बजाउन म विवश भएको छु, हाम्रो टिम विवश भएको छ। न्युज 24 टेलिभिजनले आवाजविहीन सर्वसाधारण मानिसहरूको आवाज बन्न सकियोस् भनेर लगभग डेढ वर्ष अगाडि सुरु गरेको यो कार्यक्रमको सुरुवातदेखि नै यस कार्यक्रममा भएको हमला र हामीले त्यसलाई बचाउनको निमित्त गरेका विभिन्न प्रयासहरू विभिन्न समयमा देखाउँदै आइरहेका छौँ। विशेष गरेर कार्यक्रम सञ्चालकको रूपमा रहेको म र व्यक्तिगत रूपमा मलाई लागेको आक्षेप अनि जेलै कोच्नुपर्छ भनेर लागिपरेका व्यक्तिहरूको बारेमा बोल्ने रहर पटक्कै थिएन। तर मैले आफूसँग भएको अमेरिकी पासपोर्ट बुझाइसकेको परिप्रेक्ष्यमा कतिपय दर्शकहरूलाई अझै पनि भ्रम छ होला, खोइ त प्रमाण अथवा कतिपय दर्शकहरूलाई जेल हाल्छु भनेपछि मात्र बुझाएको हो कि भन्ने पनि लाग्न सक्दो हो। यी प्रश्नहरू यत्र तत्र सर्वत्र छरिएको मैले पाएको छु। देशका दिग्गज वरिष्ठ महानुभावहरूले हामीसँग साथमै छौँ भन्नुभएको छ, स्टुडियोबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र चाहेर पनि नचाहेर पनि आज आफ्नै विषयको रिपोर्ट प्रसारण गर्न विवश भएको छु। कानुन सबैलाई लाग्छ, त्यसमा कोही पनि फरक छैन, म आफूलाई त्यसबाट अलग राख्न झन् सक्दिनँ। मलाई पनि त्यही नजरले राज्यले सरकारले हेर्नुपर्दछ जुन नजरले अन्य मानिसहरूलाई हेर्नुपर्दछ। गल्ती गरेको खण्डमा सजायको भागीदारी म त्यसै गरी हुनुपर्दछ जसरी अन्य व्यक्तिहरू हुनुपर्दछ। त्यस कारणले यो सिलसिलामा के कस्ता चिजहरू भए, के मानिसहरूले भने जस्तै सबैजना लागे जस्तै र यसभन्दा अगाडि जेलै कोच्नुपर्छ भने जस्तै के त्यस्तो चिज गरिएको थियो त? के गैर कानुनी रूपमा म नेपालमा बसोबास गर्दै आएको थिएँ? जतिखेर म अमेरिकी पासपोर्ट वाहक थिएँ त्यतिखेर के मैले काम गर्ने अनुमति लिएकै थिइनँ त? के कस्ता प्रपञ्चहरू रचिए यो कार्यक्रमलाई बन्द गराउनको निमित्त? के कस्ता खेलहरूको मञ्चन भए, त्यसको लेखाजोखा र हिसाब किताब नचाहँदा नचाहँदा पनि गर्न बाध्य भएको छु। हिसाब नम्बर एक आजको कार्यक्रम, यसको हिसाब सँगसँगै आजबाट हाम्रो जिम्मेवारी थपिएको छ नेपाली पत्रकारिता क्षेत्रमा भएको विकृतिलाई, विसङ्गतिलाई, फोहोरलाई बढार्न सुरु गर्ने हाम्रो अन्य उद्देश्यमा यो उद्देश्यलाई पनि हामीले थप्ने प्रतिबद्धता आज यस स्टुडियोबाट न्युज 24 टेलिभिजनको यो कार्यक्रम मार्फत व्यक्त गर्न पाउँदा म हर्षित भएको छु र यो विषयमा अब कहीँ कतै केही बोल्नै नपर्ने गरी आफूलाई लागेका आरोपहरू र त्यसको वास्तविकता सहितको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यो रिपोर्टपछि यहाँहरूसँग यसबारेमा कुराकानी गर्नेछु, के भएको थियो, वास्तविकता के हो र मैले अमेरिकी पासपोर्ट बुझाइसकेको प्रमाणहरू कस्ता थिए र कार्यक्रमलाई बन्द गराउन अथवा यसको निरन्तरतामा आँच आउनका लागि के कस्ता प्रयासहरू भए, ती सबै चिज नचाहँदा नचाहँदै यो रिपोर्ट मार्फत प्रस्तुत गर्न विवश भएको छु। यो रिपोर्ट सीधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामिछानेले अमेरिकी पासपोर्ट र नागरिकता त्यागेका छन्। काठमाडौँबाट प्रकाशन हुने साप्ताहिक पत्रिका घटना र विचारले रवि लामिछानेलाई 3 वर्ष कैद हुन सक्ने भनी समाचार प्रकाशन गर्यो, जसमा लामिछाने अमेरिकी नागरिक भएर कार्यक्रम सञ्चालन गरेको र प्रेस काउन्सिललाई नमानेको कारण उल्लेख गरिएको छ। हुन पनि लामो समयदेखि प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ लामिछाने विरुद्ध लागिरहेका छन्।
उनले काउन्सिलमा अन्तर्क्रिया कार्यक्रम गरी आफ्नो कार्यपत्र नै प्रस्तुत गरे। यति मात्र होइन, उनले प्रेस काउन्सिलको रिपोर्टमा रवि लामिछानेको भिसा बारे स्पष्ट पार्न असार 4 गते अध्यागमन विभागमा पत्र काटे। अध्यागमन विभागले पनि लामिछाने रिलेसन भिसामा नेपाल बसेको र रिलेसन भिसामा नेपालमा कुनै काम गर्न नपाइने भन्दै विभागले काउन्सिललाई पत्र पठायो। स्मरण नहोस्, अध्यागमन विभागकै सिफारिसमा गृह मन्त्रालयले लामिछानेलाई वर्क परमिट अनुमति पत्र दिएको थियो, तर विभिन्न चलखेलपछि गृह मन्त्रालयले उनको वर्क परमिट नवीकरण प्रक्रियाको फाइल पेन्डिङमै राख्यो। त्यसको जानकारी अझै पनि औपचारिक रूपमा लामिछानेलाई गराइएको छैन, न त अध्यागमन विभागले नै वर्क परमिट दिनु नभएको बारे काउन्सिललाई जानकारी गरायो, जबकि त्यही अध्यागमन विभागले लामिछानेको वर्क परमिट रिन्यू गर्न गृहलाई सिफारिस गरेको थियो। अध्यागमनका महानिर्देशक स्वयंले वर्क परमिट रिन्यू टिप्पणी सदर गरी 2074 पुस 20 गते गृह मन्त्रालयमा फाइल पठाएका थिए। यो हेर्नुहोस्। यसमा स्पष्ट लेखिएको छ, अध्यागमन कार्यविधि 2065 को बुदा नम्बर 4 को 4 ग बमोजिम नाताको आधारमा नन टुरिस्ट प्लस वर्किङ भिसा प्रदान गर्ने प्रयोजनार्थ कार्य सहमतिको लागि गृह मन्त्रालयमा फाइल पठाउन निर्णयार्थ टिप्पणी पेश गरिएको छ, जसलाई महानिर्देशकले हुन्छ भनी सही गरेका छन् र उक्त फाइल निर्णयार्थ गृह मन्त्रालय पठाएका छन्। तर अध्यागमनले प्रेस काउन्सिललाई सरासर झुटो बिहोरा जानकारी गराएको छ। आफैले वर्क परमिट दिएको र म्याच सकिएपछि नवीकरण गर्न सिफारिस गरी गृह मन्त्रालय पठाएको अध्यागमनले प्रेस काउन्सिललाई लामिछानेसँग काम गर्ने अनुमति छैन भन्नुले शंका पैदा गर्छ कि कतै अध्यागमनलाई प्रेस काउन्सिलका अध्यक्ष श्रेष्ठले प्रभावमा त पारेका छैनन्। यो हेर्नुहोस्। अध्यागमन विभागले मात्र होइन, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले गृह मन्त्रालय र श्रम मन्त्रालयका अधिकारीहरूलाई समेत प्रभावमा पारेको शंका हुन्छ। गृह मन्त्रालयले मिति 2074 जेठ 4 नै लामिछानेलाई कार्य सहमति दिइसकेको थियो, जसको बदार्थ श्रम मन्त्रालयलाई गरिएको यो पत्र हेर्नुहोस्। यो सबै चर्खेल भइरहँदा हामीले पनि सत्य सबै सामु राख्ने निर्णय गर्यौं। यो सबै प्रक्रिया चलिरहँदा रवि लामिछानेले अमेरिकी पासपोर्ट छोडिसकेका छन्। अमेरिकन पासपोर्ट फिर्ता हालसम्म कसैले गरेको जानकारी नभएकाले अमेरिकन दूतावासका कर्मचारी स्वयंले यो प्रक्रिया बुझ्न लामो समय नै लगाएर अन्तत गत मे 18 तारिकको दिन दूतावासले उनलाई जानकारी सहितको पत्र दियो। लामो समयको प्रयासपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकी पासपोर्ट र नागरिकता प्रक्रियागत रूपमा फिर्ता लिई आधिकारिक पत्र दिएको थियो। यो पत्र हेर्नुहोस्। एम्बेसी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका काठमाडौँ नेपाल May 18, 2018 टु होम इट मे कन्सर्न अन फ्राइडे May 18, 2018 मिस्टर रवि लामिछाने सुरेन्डर्ड युएस पासपोर्ट 5129669 81 at US Embassy Kathmandu, Nepal as part of the renunciation of his US citizenship and nationality. Sincerely, Jeremy R. Jewe, Consul, Embassy of the United States of America, Kathmandu, Nepal. Commission expired, arthat, Shukrabar, May 18, 2018, Ravi Lamichanele, aapno American passport number 5129669 81 र नागरिकता काठमाडौँ स्थित अमेरिकी दूतावासमा बुझाएका छन्। अमेरिकी पासपोर्ट र नागरिकता फिर्ता गर्दा दूतावासलाई तिरेको 2,58,000 रसिद पनि हेर्नुहोस्। लामिछानेले बुधबार अध्यागमन विभाग र गृह मन्त्रालयलाई अमेरिकी पासपोर्ट छाडेको जानकारी सहित आवश्यक सबै डकुमेन्ट बुझाइसकेका छन्। अध्यागमन विभागका महानिर्देशक दीपक काफ्रीले सही गरी दर्ता गराएको यो पत्र पनि हेर्नुहोस्। विषय जानकारी गराएको बारे उपरोक्त सम्बन्धमा May 17, 2018 अमेरिकी राहदानी बाहक रहेको तर May 18, 2018 शुक्रबारका दिनबाट सम्पूर्ण प्रक्रिया पूरा गरी काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा ₹2,58,000 दस्तुर समेत तिरी मसँग रहेको अमेरिकी पासपोर्ट 5129669 81 र अमेरिकी नागरिकता फिर्ता बुझाइसकेको बेहोरा सगर्व जानकारी गराउँदछु। यसअघि अमेरिकी दूतावासलाई पासपोर्ट फिर्ता गर्ने प्रक्रिया जारी भए तापनि कार्यक्रम सञ्चालन गर्दा गृह मन्त्रालयको अनुमति पत्रले काम भइरहेको थियो, तर जब वर्क परमिट रिन्यू गर्न गृह मन्त्रालयमा निवेदन पुग्यो, गृहले आलटाल गर्दै संचार मन्त्रालयको राय बुझ्नुपर्ने भन्दै संचार मन्त्रालयलाई पत्र पठायो। लामो समय वर्क परमिट रिन्यू बारे कुनै जानकारी नआएपछि लामिछाने वर्क परमिट रिन्यूको फाइल किन अड्कियो भनी बुझ्न संचार मन्त्रालय पुगे। सुरुमा संचार मन्त्रालयका सहसचिव रामचन्द्र ढकाललाई बुझ्दा कुनै समस्या नभएको भन्दै टिप्पणी उठाएर पठाइदिन आग्रह गर्नुभयो। यो
भिडियो हेर्नुहोस्। संचार मन्त्रालयको उपसचिव सहितको टिमले रवि लामिछानेलाई कार्य सम्मति दिन कुनै आपत्ति नरहेको भन्ने टिप्पणी पनि उठायो। तर केही समयपछि सहसचिव ढकाल पुनः आफ्नो कार्यकक्षमा आएर विदेशीलाई कार्य सम्मति दिन नसके बताए। नेपालमै प्राप्त पत्रकारहरू भएकाले विदेशबाट कसैले आउनुपर्ने आवश्यकता नरहेको उनको तर्क थियो। आफ्नो वर्क परमिटको फाइल अड्किएपछि त्यसबारे बुझ्न लामिछाने पटक पटक गृह मन्त्रालयमा सम्पर्क गरे। गृह मन्त्रालयका कर्मचारीले उनलाई तपाईँ ढुक्क भएर काम गर्नुहोस्, केही टेन्सन लिनु पर्दैन, तपाईँलाई कुनै समस्या पर्दैन भनेका थिए। यो संवाद पनि सुन्नुहोस्। तपाईँको अलिकति प्राविधिक मिस्टेक भएर कि के भएछ? पहिला होइन, विभागबाट एउटा टिप्पणी आदेश सहित आउनु पर्थ्यो, त्यो आएको रहन्छ। तपाईँको चिठी फरवर्ड गर्नलाई हामीले पुलिसमा बुझिहाल्यौँ होइन। विभागको टिप्पणी आएपछि दुई दिनमा त तपाईँले चिठी पाउनुहुन्छ है? पत्रचार गरिरहेको छौँ अध्यक्षलाई निर्णय गरेर पठा भनेर पठाइसक्यौँ। तपाईँको त भइहाल्छ, यसरी सुनियोजित रूपमा बारम्बार एउटै व्यक्तिमाथि प्रेस काउन्सिलले हात धोएर पछि पर्नुले धेरै शंका उत्पन्न गरेको छ। दर्शक महानुभावहरू, आफ्नो व्यक्तिगत विषय कार्यक्रममा टेलिभिजनमा प्रसारण गर्दा आफ्नो तारिफ गरे जस्तो, आफूले केही सहानुभूति लिन खोजे जस्तो अर्थ लागेछ भने म क्षमा चाहन्छु आदरणीय दर्शक महानुभावहरूसँग। यो कुनै नियतले गरिएको होइन, यो मेरो बाध्यता थियो। आफ्नो जीवन सार्वजनिक भइसकेपछि आफ्ना सम्पूर्ण कुराहरू दर्शक समक्ष प्रष्ट राख्नु पर्दछ भन्ने मान्यता भएका कारणले आज स्पष्टसँग सम्पूर्ण दर्शक महानुभावहरूसँग यो कुरा राखेको छु। म चाहन्छु कार्यक्रम सञ्चालकका हैसियतले कि यो विषयको बेट अब मारियोस्, हामीलाई सरासर आफ्नो काम गर्न दिइयोस्, हामी ती आवाजविहीन मानिसहरूको आवाज अझै बुलन्द भएर बोल्न चाहन्छौँ। सक्नुहुन्छ सकिन्छ भने हामीलाई केही स्याबासी पाऊँ, होइन भने हामीले स्वच्छ भावनाले गरेको यो कार्यक्रममा तगारोहरू धेरै नभइदियो भने हामीलाई पक्कै पनि सजिलो हुनेछ। यो अनुरोध म गर्न चाहन्छु। तर यो अनुरोध सँगसँगै अघि मैले जानकारी गराए अनुसार हामीले आजबाट अर्को एउटा जिम्मेवारी पनि लिएका छौँ। पत्रकारिताको नाममा, पत्रकारिताको आडमा समाजलाई भ्रममा पार्ने, मानिसहरूलाई ब्ल्याकमेलिङ गर्ने, पत्रकारै भएका कारणले स्पेसल प्रिभिलेज लाइफ बाँच्नुपर्छ भन्ने मान्यता बोकेका केही मानिसहरू र केही प्रवृत्ति, विशेष गरेर मानिसभन्दा पनि त्यो प्रवृत्ति विरुद्ध पनि लड्ने निधो हामीले आजकै कार्यक्रमबाट गरेका छौँ। त्यसको श्रृङ्खलाको सुरुवात चाँडै नै हुनेछ, ताकि यसरी एक व्यक्तिलाई सिध्याउन अथवा एक व्यक्तिलाई नियतवश एउटा कार्यक्रमलाई नियतवश बन्द गर्न र एउटा आवाजलाई नियतवश थुन्न कोसिस कसैले पनि नगरोस्। हामी जस्ता आवाज भएका, बोल्न सक्ने, बोल्न जान्ने मानिसहरूलाई त यति धेरै छिड्की लगाइन्छ, यति धेरै अडचनमा पारिन्छ, यति धेरै बल्छी लगाइन्छ, यति धेरै लडाउन खोजिन्छ, यति धेरै तल पार्न खोजिन्छ भने आवाजविहीन मानिसहरूले स्पेसल्ली प्रेस काउन्सिलबाट के आशा गर्ने? एउटा टेलिफोन कल पनि नगरिकन एकल एक साइडमा बसेर हाम्रा बारेमा लेखियो र 3 वर्ष जेल हुन सक्ने समाचार छापियो। 3 वर्ष जेल हुन सक्ने समाचार छाप्दा, विभिन्न प्रमाणहरू छाप्दा हामीलाई एक पटक पनि सम्पर्क गरिएन। 30 सेकेन्ड मात्र हामीलाई सम्पर्क गरेको भए हामी वास्तविकता बताइदिनेछौँ। महिनौसम्म मेहनत गरेर यी कागजपत्र जम्मा गर्नुपर्ने जरुरतै थिएन र अहिले आएर प्रेस काउन्सिलले आफ्नो गल्तीलाई ढाकछोप गर्नका लागि वक्तव्य प्रेस रिलिज निकाल्नु पर्ने थिएन र प्रेस रिलिजमा भर्खरै थाहा पाएको जानकारी पाएछ। यति पनि थाहा पाउने साहस गरिएन कि के भइरहेको छ, अथवा सम्बन्धित निकायलाई एकपटक फोन गर्ने पनि साहस गरिएन। एकहोरो तरिकाले समाचार बनाइयो र सत्यको जित हुन्छ भने जस्तै प्रेस विज्ञप्ति मार्फत अहिले थाहा पायौँ भनेर प्रेस काउन्सिलले विज्ञप्ति दिएको जानकारी हामीलाई आएको छ।
यसभन्दा पछाडि आफ्नो बारेमा बोल्नु त छैन, तर यही प्रसङ्ग पारेर अर्को पनि विषय यहाँ समक्ष राख्न चाहन्छु। हामीलाई ठाउँ ठाउँमा असहयोग भएको छ, यो दर्शकहरूलाई आज म भन्न चाहन्छु यो विषय चलेका कारणले, र आजभन्दा पछाडि आफ्ना विषयमा बोल्न नपरोस्। यहाँलाई थाहा छ देशमा जतिखेर गत वर्ष बाढी आएको थियो सप्तरीमा, हामीलाई दर्शकहरूले धेरै अनुरोध गर्नुभयो सहयोगका लागि, हामी छौँ भनेर, र हामीले बस्ती बनाउने निर्णय पनि गऱ्यौँ। त्यहाँ पनि हामीलाई असहयोग भयो, हामी नगएको कुनै ठाउँ रहेन। गृह मन्त्रालय गयौँ, हामी विभिन्न अन्य मन्त्रालयहरू गयौँ, विभिन्न निकायहरू गयौँ, जहाँ जाँदा पनि हामीलाई सहयोग गरिएन। हाम्रा लागि दर्शकहरूले दिनुभएको पैसा, वस्तु निर्माणका लागि दिनुभएको पैसा, जसका लागि छुट्टै ब्याङ्क अकाउन्ट हामीले खोलेका थियौँ जनता ब्याङ्क र न्युज 24 सहकार्यमा, त्यो ब्याङ्कमा रहेको दर्शकहरूले हामीलाई दिनुभएको पैसा आजसम्म निकासा भएको छैन। यो वास्तविकता दर्शकहरूलाई भन्न जरुरी थियो, तर बस्ती बनाउने काम रोकिएको छैन। अलिकति सुस्त जरुर भएको छ, यो हामी बनाएरै छोड्छौँ, तर यो काम रोकिएको भने छैन। तर आज यो मौका पारेर यहाँ पनि भएको असहयोगको एउटा रिपोर्ट हामीले बनाएरै छोडेका छौँ। आज दर्शकहरूलाई सबै कुरा बताउने निधो गरेर नै हामी कार्यक्रममा उपस्थित भएका छौँ। सबभन्दा पहिला यो रिपोर्ट। सप्तरीको तिलाठी कोइलाडीको मोसर बस्ती बनाउन हाम्रो दर्शकले दिएको 1,94,47,762 रुपियाँ बैङ्क खातामा रोकिएको छ। बैङ्कमा जम्मा भएको पैसा सरकारले निकाल्न नदिए पनि दर्शकहरूको सहयोग र शुभचिन्तकहरूको साथले बस्ती बनिरहेको छ। 12 घरहरूको काम अन्तिम चरणमा छ भने अन्य घरहरू अर्को महिनासम्म तयार गरी हस्तान्तरण गर्ने तयारी गरिरहेका छौँ। मुसर बस्तीमा बाढी पीडितका लागि निर्माण थालन गरेको बस्ती प्राविधिक कारणवश केही सुस्त भएको हो। अहिलेसम्म सुविधायुक्त 12 घर निर्माण अन्तिम चरणमा छ। गत वर्ष साउन 27 गतेको बाढीबाट डुबानमा परेको बस्तीमा हामीले स्थलगत रिपोर्टिङ गरेपछि हाम्रा धेरै दर्शकको आग्रहमा बस्ती निर्माण सुरु गरेका थियौँ। यसका लागि देश विदेशबाट धेरै नेपाली दर्शकहरूले व्यक्तिगत तथा सङ्घ संस्था मार्फत आर्थिक सहयोग गर्नु भएको छ। हामीले पारदर्शिताको लागि न्युज 24 टेलिभिजन र जनता ब्याङ्कको संयुक्त रूपमा न्युज 24 जनता ब्याङ्क विपत्ति राहतको सञ्चालनमा ल्याएका थियौँ र संकलित सम्पूर्ण रकम कोषमा जम्मा भएको थियो। तर राहत कोषमा जम्मा भएको 1,94,47,762 रुपियाँ कुनै संस्था र व्यक्तिको नाममा भुक्तानी हुने नभई प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुपर्ने भनी राष्ट्र ब्याङ्कले परिपत्र जारी गरेको छ। रकम निकासीको लागि हामीले न ढकढकाएको कुनै सरकारी धोका बाँकी नै छैन। अर्थ मन्त्रालय, गृह मन्त्रालय, पुननिर्माण प्राधिकरण, राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालयसम्म पुग्यौँ। उक्त रकम रोकिएपछि बस्ती निर्माणमा ढिलाइ भएको हो। सरकारको नीतिको कारण बस्तीका लागि भने हाम्रा दर्शकले दिएको सहयोग बैङ्कमै फ्रिज भएको छ। यो कोषमा अहिलेसम्म कुनै पनि यसबाट निकासी फन्ड निकासी भएको छैन। यसको लागि सम्बन्धित निकायको चाहिँ स्वीकृति बिना यसबाट चाहिँ फन्ड निकासी गर्न नमिल्ने भएको छ। बैङ्कको रकम रोकिए पनि हामीले बस्ती निर्माण भने रोकेका छैनौँ। दर्शकहरूको निरन्तर सहयोग र हाम्रो व्यक्तिगत जोरजाम र मनकारी व्यवसाय साथीहरूको विश्वासमा उधारी लिएर भए पनि बस्ती निर्माणको कार्यलाई निरन्तरता दिइरहेका छौँ। जहाँ इच्छा त्यहाँ उपाय भन्ने मूल मन्त्रलाई पछ्याउँदै प्रतिकूल परिस्थितिको समेत सामना गर्न तयार भएको हामीले बस्ती निर्माण प्रतिज्ञा लिएका छौँ। हामीले 70 सरकारी अधिकारीदेखि जनप्रतिनिधिलाई साँची राखेर 2074 पुस 3 गते बस्तीको शिलान्यास गरेका थियौँ। दर्शक महानुभावहरू, चौतर्फी असहयोग नहोस् भन्नका लागि र धेरै दर्शकहरूले के भइरहेको छ भन्ने जानकारी मागिरहनु भएको परिप्रेक्ष्यमा हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अहिलेसम्म बनेको यो बस्तीमा हामीले जोरजाम गरेका छौँ, जसरी भए पनि मिलाएका छौँ र गर्दैछौँ। झन्डै 2 पैसा हामीलाई हाम्रा दर्शकहरूले दिनुभएको, ब्याङ्कमा जस्ताको तस्तै हुँदा पनि यो बस्तीका घरहरू बनाउने क्रम भने रोकिएको छैन, ढिला जरुर भएको छ। दर्शकहरूलाई हामीले गरेको यो वाचा जसरी पनि पुरा गरेरै छाड्छौँ, यो हाम्रो प्रतिबद्धता हो, हामी गरेरै छाड्छौँ। तर यो रकम सहजसँग निकासा गर्नका लागि गरिएको अनुरोधलाई पछिल्लो पटक सकारात्मक रूपमा लिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री कार्यालयका सचिवज्यूले यसका प्रक्रियालाई सहज बनाउनको निमित्त पहल गर्ने प्रतिबद्धता मलाई दिइसक्नु भएको छ र हामी आशा गर्दछौँ हाम्रो पैसा चाँडै आउनेछ र यो बस्तीमा बाढीको त्रास हुने छैन। यद्यपि बस्ती भने हामी जसरी पनि बनाएरै छोड्ने बाचा गरि नै सकेको छु। अब आफ्ना बारेमा भन्ने कुरा सकियो, आज पछि कहिले पनि आफ्ना बारेमा भन्न नपरोस्। आफ्ना बारेमा भन्दा आफ्नो तारिफ गरे चाहिँ अर्थ लाग्दछ, त्यस्तो अवस्था कहिले पनि नआओस् भन्ने चाहना राख्दै यतिखेर
टेलिफोन लाइनमा एकजना दर्शक आउनु भएको जानकारी आएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए सिधा कुरा राख्नु होला। हैन, म खुलेरै बताउँछु, म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर छविजी, केही दिनदेखि जब तपाईँहरूको कार्यक्रम हजुरको बारेमा विभिन्न खालका टिप्पणीहरू समाचारहरू आए, हजुर म अत्यन्तै स्तब्ध र दुखित भएको थिएँ। हजुर, आज तपाईँको कार्यक्रम मैले सुनिसकेपछि हेरिसकेपछि अलिकति राहत महसुस भएको छ। हजुर, दुर्भाग्य यो देश सतीले सरापेको देश त्यसै भनेको होइन। हजुर, तपाईँको यो कार्यक्रम चल्नै हुँदैन थियो, चल्न दिइनै हुँदैन थियो। तपाईँले जे जे कार्यक्रम तपाईँको कार्यक्रम मार्फत गरिरहनु भएको छ त्यो हाम्रो सरकारले आफै गर्नुपर्थ्यो। हजुर, सरकार निकम्मा भयो, प्रहरी प्रशासनले काम गरेन, अड्डा अदालत माफियाको चङ्गुला पुगे, भ्रष्टाचार बढ्यो, जताततै अब न्याय हरायो र अहिले यतिसम्म म भन्न बाध्य छु र भन्ने आएको पनि छु कि न्याय नपाए सिधा कुरा जनतासँग जानु। आज धेरै मित्रहरूलाई त्यस्तो समस्या पर्दाखेरि मैले त्यही भन्ने गरेको छु र यो लाजो मर्दो कुरा सरकारलाई पनि अब पाच्य भएन होला। त्यसैले गर्दाखेरि केही पत्रकारलाई हतियार बनाएर मतियार बनाएर यो राज्य संयन्त्र नै तपाईँहरूको बर्खेलापमा लागेको र भोलिका दिनमा पनि यो अवस्था आउन सक्छ। तर यति कुरा म स्पष्ट पार्न चाहन्छु, तपाईँको कार्यक्रम समाप्त भयो यदि त्यो यो कार्यक्रम बन्द भयो भने लगभग 90% भन्दा बढी जनताहरूको आस्थामाथि चोट पुग्छ। हजुर, धेरै अहिले को अवस्था अलिकति शोचनीय भइ नै सकेको थियो यो समाचार सुनेपछि। त्यसैले चिन्ता नगर्नु होला, यदि तपाईँहरूलाई फेरि पनि यस्ता खालका के अरे प्रहार हुन थाले भने हामी मर्न पनि र मार्न पनि बाँकी रहने छैनौँ, किनभने यो राज्यको निरहताले गर्दाखेरि जनताले दुःख पाएका छन्, न्याय हराएको छ। त्यो काम विदेशमा बेचिएको चेली उद्धार गर्ने काम एउटा कार्यक्रम टेलिभिजनको कार्यक्रमको हो र यो लाज मर्दो विषय होइन, राज्यले गर्नुपर्ने दायित्व होइन, कर उसले लिन्छ, तपाईँहरू आफ्नो के अरे गाँस काटेर जनताको लागि देशका लागि भनेर काम गर्नुहुन्छ अनि तपाईँहरूलाई यति प्रहार हुँदाखेरि हामी सहेर बस्नेवाला छैनौँ, हामी सरसल्लाह पनि गर्दैछौँ। सम्भवतः यदि अरू कुनै प्रकारका प्रहारहरू भयो भने हामी त्यसलाई धेरै धेरै धन्यवाद। तपाईँले बोलिरहँदा यति ऊर्जा थपिएको महसुस भएको छ कि म वर्णन गरेर सक्दिनँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। र कार्यक्रम आफ्नो भन्दै राख्दै गर्दा तपाईँले एउटा कुरा भन्नुभयो, सतीले सरापेको देश। मैले धेरै अगाडि कार्यक्रममा आफूले भनेको एउटा कुरा सम्झिएँ, यो सतीले सरापेको देश होइन, यो सतीले सरापेको देश हुँदै होइन। यदि सतीले यो देशलाई सरापेको कुनै युगमा रहेछ भने पनि त्यो सरापको डेट अब एक्सपायर्ड भइसक्यो। यो सतीले सरापेको देश होइन, केही जुकाहरूले चुस्ता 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 आजित पारेको देश मात्रै हो। तिनै जुका मध्येका केही जुकाहरूलाई निकाल्न खोज्दा अन्य चुस्न पल्केका केही जुकाहरूलाई असह्य भयो, असहज भयो, पेट हुडल्यो। यो हामीले बुझेको कुरा हो, तर निरन्तरता रहिरहनेछ जबसम्म छौँ, आवाजविहीनहरूको आवाज बन्ने कोसिस गरि नै रहनेछौँ। हामी तारिफका भोका होइनौँ, तर दर्शक महानुभावहरूले खुसीले दिल खोलेर दिनुभएको तारिफलाई हृदयमा साँचेर बस्न र त्यसबाट गर्व गर्न भने हामीले पाउनु पर्दछ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि फेरि उपस्थित हुनेछौँ कार्यक्रम सिधा कुरा जनतासँगमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रम अलिकति पृथक शैलीमा सुरु भयो र पृथकै रहिरहेको छ, आफ्ना बारेमा कुरा गर्ने कार्यक्रम बन्न गयो। आजको कार्यक्रममा अन्य विषयहरू नै थिए, तर यो कार्यक्रम लाइभ हो, प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, हामी यसलाई रेकर्ड गर्न गर्दैनौँ, प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। र आजको कार्यक्रममा म साँच्चै नै भावुक बनेको छु। अगाडि भएका रिपोर्टहरू आजको कार्यक्रममा प्रस्तुत नगर्ने निर्णय हामीले आज गरेका छौँ, किनभने यसपछि गरिने विषयवस्तु ती विषयवस्तुहरूमा यति भावुक बनेर प्रवेश गर्न सक्ने अलिकति साहस मसँग आज रहेन, त्यसको लागि म क्षमा चाहन्छु। तर एउटा कुरा चाहिँ पक्कै पनि भन्छु, आजको कार्यक्रम आफ्नै विषयसँग सम्बन्धित रहेका कारणले जब यो कार्यक्रम यसरी कार्यक्रम सञ्चालन गरेर यो समाजमा योगदान दिन सकिन्छ र त्यसो गर्ने भए म आफ्नो सबै चिज छोडेर अमेरिकी जीवन छोडेर नेपाल आउँछु भन्ने कुरा आउनुभन्दा धेरै अगाडि मैले केही यससँग सम्बन्धित महानुभावहरूसँग सल्लाह गरेको थिएँ, जसमा मलाई विश्वास गरेर साथ दिनुहुने न्युज 24 टेलिभिजनका चेयरम्यान अनिल जोशीप्रति म
आभार व्यक्त गर्न चाहन्छु डाइरेक्टर अदिश जोशीप्रति आभार व्यक्त गर्न चाहन्छु आफूले चाहेको कुरा निर्वाध बोल्ने सुविधा जुन प्रदान गर्नुभएको छ त्यो महसुस एउटा सञ्चारकर्मीले विरलै पाउँछ धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मैले केही गर्न भन्दा अगाडि नै केही गर्न सक्छौँ भनेर विश्वास गरेर यसको बजार प्रवर्धन लगायतका सम्पूर्ण कुरामा ढुक्क पारिदिनु हुने वेलकम ग्रुपका निर्मल राज पौडेल र नीता पौडेललाई आजकै दिनमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्य धेरै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु ती नामहरू लिएर साध्य हुँदैन फेरि कसैलाई लाग्ला कि सबैलाई धन्यवाद दिँदा कतै कार्यक्रम बन्द गर्न खोजिएको त होइन वास्तवमा भोलिबाट अब आउने कार्यक्रमहरू अझ बढी सशक्त हुनेछन् भन्नका लागि कार्यक्रमको एउटा पाटोको रूपमा यसलाई हामीले लिएका छौँ अब आउने कार्यक्रमहरू अझ बढी सशक्त हुनेछन् अझ बढी ऊर्जाशील हामी भएका छौँ यस अर्थमा मैले यी नामहरू आज गर्वका साथ लिएको छु न्युज 24 टेलिभिजनलाई मसँग धन्यवाद दिने शब्द छैन एउटा टेलिभिजनको स्टुडियोमा आफूले चाहेको विषयमा यति स्वतन्त्रतापूर्वक निर्वाध बोल्न पाउने टेलिभिजन अरू पनि होलान् मैले थाहा पाएको छैन तर मैले कहिले पनि आफू प्रेसरमा परेको महसुस गर्नु परेन यो स्वतन्त्रता पत्रकारितामा भनौँ अथवा मिडिया इन्डस्ट्रीका लागि यो स्वतन्त्रता दिनुभएकोमा न्युज 24 परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु त्यो परिवारको एउटा आफू सदस्य भएकोमा गर्वको पनि महसुस गर्दछु यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यहीँ समाप्त भइसकेको छ कार्यक्रम प्रोड्युसर दीपक बोहरा टिभी जर्नलिस्ट युवराज कडेल टिभी जर्नलिस्ट क्यामेरा पर्सन केशव निरौला देशैभरि छरेर बसेका हाम्रा ब्युरो प्रमुख र देशैभरि रहेका हाम्रा सम्पूर्ण टिभी जर्नलिस्टहरूका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको